आफ्नै रागले डिग्री माइलाको चार मिनटको टेलर हेरिरहँदाखेरि दयाहाङ राईको पहिलो फिल्म मेरो लागि मच अबेटेड बन्न पुग्यो अब कसरी आउनुहोस् ट्रेलरको बारेमा कुरा गरौँ भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि दबाउनु नभुल्नुहोला हिजो भर्खरै मात्र रिलिज भएको यस ट्रेलरलाई मैले धेरै पटक हेरेँ र एकदमै मजा पनि आयो मैले सोचिरहेको थिएँ दयाङ राईको यो पनि अरू नै सिरियल टाइपको मुभी होला भनेर सोचिरहेको थिएँ हुन त मुभी सिरियल टाइपको नै हो तर मुभीको कन्टेन्ट भने दमदार देखिन्छ अहिले नेपाली समाजमा डिग्री पास गर्नेहरूको कमी छैन किताब पढेर त डिग्री पास गर्छन् तर उनीहरूसँग ज्ञान र सिप भने केही पनि हुँदैन हुन्छ त केवल अहम्ता र घमण्ड हो यस कुरालाई जस्ताको तस्तै मुभीमा उतारिएको देखिन्छ यो कुरा हेर्न भने म निकै एक्साइटेड छु धेरै पढेकाहरूको बोली कस्तो हुन्छ भने मैले त डिग्री पास गरेको छु म यस्तो सानोतिनो जागिर कहाँ खान्छु र मैले यस्तो काम गरेँ भने त मेरो इज्जत गइहाल्छ नि मैले पनि जस्तो पाएँ त्यस्तो काम गर्छु होला त यस्ता ठुला ठुला कुराहरू सुन्न सकिन्छ त्यही भएर अहिले नेपालको हालत यस्तो हुन पुगेको हो यो विषयवस्तु भने यो मुभीको एकदमै बबाल लाग्यो लगभग ट्रेलर चार मिनट लामो छ टेलर, टेलर हेरिरहँदाखेरि डाइलेक्ट डेलिभरी एकदमै बबाल देखिन्छ एकदमै युनिक युनिक डाइलेक्टहरूको पञ्च सुन्न सकिन्छ जुन सुनेर एकदमै मजा आउँछ ट्यालेन्ट भइसकेपछि अनुहारको के कुरा अनुहारमा गोबर पोतेर पनि केटी पट्याइदिन सक्छु यस्तो दमदार डाइलगहरू पनि यस ट्रेलरमा देख्न सकिन्छ धेरै त भन्दिनँ दयाङ राईको यो डाइलगले हलमा आगो लाउन सक्छ र यस मुभीमा हेर्न मजा आउने कुरा भनेको दयाङ राई र आचल शर्माको जोडी एकदमै बवाल देखिन्छ साथमा अन्य कलाकारहरूको काम पनि एकदमै राम्रो देख्न सकिन्छ यस मुभीलाई डिरेक्सन गरेका छन् रामबाबु गुरुङले भने यस मुभीलाई सुट गरिएको छ ओखलढुङ्गामा र यो मुभी चाहिँ यही चैत्र तिस गते दुई हजार असीको अन्त्य हुँदै गर्दा र दुई हजार एकासीको सुरु हुँदै गर्दा रिलिज हुँदैछ यस मुभीको ट्रेलरले मुभी हेर्ने इच्छा निकै बढाएर ल्याएको छ तर दयाङ राई यति राम्रो कलाकार हुँदाहुँदै पनि म दयाङ राईलाई म के भन्न चाहन्छु भने महिनामा मैं एउटादेखि दुईटासम्म मुभीहरू रिलिज भइरहेका छन् र यसो गरिरहँदाखेरि दयाङ राईको करियर धरामा पर्न सक्छ उदाहरणको लागि हेर्ने हो भने बलिउडमा अक्षय कुमार उनको पनि महिना दुई महिनामा मुभीहरू रिलिज भइरहेको हुन्थ्यो र ब्याक टु ब्याक फ्लप हुन पुग्यो अहिले उनलाई आफ्नो करियर उठाउन धेरै गाह्रो परिरहेको छ अब नेपालमा हेर्ने हो भने आर्यन सिक्देल उनको पनि एक समय यस्तो थियो महिने पछि मुभी रिलिज हुन्थ्यो र उनको मुभीहरू पनि चलिरहेका थिए र उनलाई यस्तो लाग्यो मभन्दा खतरा सुपरस्टार कोही पनि छैन मैले जे गरे पनि चल्छ भन्ने भयो र उनी लभ स्टोरी मुभी छोडेर एक्सन मुभीतिर लागे नतिजा यस्तो आइदियो सुपर फ्लप र डिजास्टर अहिले उनले जस्तो राम्रो मुभीहरूमा काम गरे पनि उनको मुभीहरू चल्दैन र उनी बन्न पुगेका छन् हिरोबाट भिलेन आफ्नो करियर उठाउनको लागि उनी जोर तोरले लागि परेको देखिन्छ समय सधैँ एकै ठाउँ कहाँ बसिरहन्छ र समय आफ्नै गतिमा चलिरहन्छ अब उनको करियर उठला नउठ्ला त्यो त समयले बताउनेछ हो यसरी काम गरिरहँदाखेरि भोलि दयाङ राईको पनि करियर यस्तै नहोला भन्न सकिन्न यदि दयाङ राईले आफ्नो स्टार्टम बचाउनु छ भने वर्षमा एउटादेखि दुईटा मात्रै फिल्म खेल्दा राम्रो देखिन्छ यो समयबाट त्यसो गर्ने हो भने दयाङ राई लामो रेसको घोडा बन्न सक्छन् यदि यस्तै तरिकाले महिनामा एउटा दुईटा मुभी रिलिज हुने हो भने अबको केही समयमा दयाङ राईको मुभी हेर्न कोही पनि हलमा जाँदैनन् र हाम्रो मुभीहरू पनि फ्लप सक्छ हामीले नेपाली फिल्ममा दयाङ राईको नाम टर्च बालेर खोज्नुपर्ने अवस्था पनि आउन सक्छ त्यही भएर आफ्नो स्टार्डम बेलैमा बचाउनतिर लाग्नुहोस् बचाउने भनेको आफूले आफूलाई नै हो अरूले त बलेको आगो ताप्ने मात्रै हुन् जबसम्म बल्छ तबसम्म ताप्छन् जब बल्नु छोड्छ त्यसपछि निम्न लागेको आगोमा त मुतेर हिँड्दिन्छन् त्यही भएर सिलेक्टेड वर्षमा एउटा डोडा मात्रै मुभीहरू खेल्नुहोला होइन भने यसरी मुभी आउन थाले भने दयाङ राईको पनि करियर धेरै दिनको देखिँदैन जे होस् मलाई डिग्री माइलाको टेलर एकदमै बबाल लाग्यो र यो मुभी हेर्न म एकदमै एक्साइटेड छु र म यो मुभीको फर्स्ट डे फर्स्ट सो हेरेर तपाईँहरूलाई रिभ्यू दिनेछु तपाईँहरूलाई टेलर कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला र दयाङ राईको महिनामा एउटा दोडा मुभी रिलिज भइरहँदा तपाईँहरू के भन्नुहुन्छ के उनको मुभी मैपछि आउनुपर्छ या वर्षमा एउटा डोडा मात्रै आउनुपर्छ भन्नुहुन्छ तपाईँहरू दोह्याङ राईलाई के सल्लाह दिनुहुन्छ यदि तपाईँहरू दोह्याङ राईको सच्चा फ्यान हुनुहुन्छ भने आफ्नो विचार कमेन्ट बक्समा राखिदिन नभुल्नुहोला साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा